जाको द्वारा हो अनुशासनले ज्ञानको मूल हो अनुशासनले नराम्रो ठान्नु हामी सम्पूर्णको महामूल हो अनुशासनले नराम्रो ठान्नु हामी सम्पूर्णको महामूल हो अनुशासनको अगाडि त कौतुल्य छ धन अनुशासनको अगाडि त कौतुल्य छ धन अनुशासनलाई पालना गरेमा मान्छे बद्ध छ विद्वान धन्यवाद कार्यक्रम सञ्चालकज्यू यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाहरू र मेरा प्रतिस्पर्धी मित्रहरूमा म यसै विद्यालय कक्षा आठमा अध्ययनरत अनिष्मा दाजुको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन आज यस विद्यालयमा आयोजना गरेको यस वक्तित्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु र मलाई यो मौका दिनुहुन म विद्यालय परिवारप्रति धेरै नै आभार व्यक्त गर्न चाहन्छु आज यस बात वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ जीवनमा अनुशासनको महत्त्व अनुशासन भनेको कुनै पनि मर्यादामा रहेर नियम वा कानुनको पालना गर्ने भन्ने बुझिन्छ अनुशासन भनेको हाम्रो भविष्यलाई राम्रो बनाउने एउटा चाबीको रूपमा हामीले लिन सकिन्छ अनुशासनले गर्दाखेरि हामीले जहाँ गएर पनि सफलता प्राप्त गर्न सकिन्छ अनुशासनले नै गर्दाखेरि अहिले मानिसहरू ठुला ठुला डक्टर इन्जिनियरहरू बनेका छन् महोदय हामी देख्न सक्छौँ बिना अनुशासनका मानिसहरूलाई धेरैजसो कसैले राम्रो पनि मान्दैनन् अनुशासन भएको मानिसहरू राम्रो हुन्छन् अनुशासनले गर्दा मानिसलाई राम्रो नैतिकवाद हुन्छ हेर्ने हो भने विद्यालयमा पनि अनुशासनको धेरै महत्त्व हुन्छ अनुशासनले गर्दा मानिसलाई सम्पूर्ण मानिसले गर्ने केही कामहरूलाई अनुशासनले सफल गराइदिन्छ अनुशासन भनेको विद्यालयमा मात्र नभइकन घर परिवार छिमेक र सबैतिर अनुशासनको महत्त्व रहेको हुन्छ अनुशासन अझ हामीले यो देख्न सक्छौँ कतिपय मानिसहरूले अहिले अनुशासनको पालना नगरेको हामी देख्न सक्छौँ अनुशासनमा विद्यालयमा अनुशासन रहने भनेको चाहिँ विद्यालयको दैनिक यस्ता क्रियाकलापहरूमा यस्तामा भाग लिने होमवर्कहरू यस्ता क्रियाकलापहरू दिएको उसलाई कम्प्लिट गरेर आउने आफ्नो विद्यालयको पोसाक दैनिक लगाउने भन्ने बुझिन्छ र अहिले हामी धेरै विद्यालयहरूमा देख्न सक्छौँ विद्यार्थीहरूले कतिपय विद्यार्थीहरूले अहिले अनुशासनको पालना नगरिएको देख्न सकिन्छ विद्यार्थीहरूलाई अहिले शिक्षकहरूले स्कुलको युनिफर्म सधैँ लगाएर आऊ भन्दाखेरि उनीहरूले लगाउनु मान्दैनन् उनीहरूले अहिले धेरै पनि अनुशासनको पालना नगरेको रहेको छ यसमा त म के भन्न चाहन्छु भने विद्यार्थी म पनि एक विद्यार्थी हुँ विद्यार्थी जीवनमा पनि अनुशासनको कतिको महत्त्व छ भने यो म बुझ्न सक्छु महोदय विज्ञान अहिले यस आधुनिक युगमा पनि अनुशासनको महत्त्व रहेको छ अहिले मानिसहरूले जति शिक्षकहरू अहिले तपाईँहरू जस्ता यस्ता शिक्षकहरू अहिले डक्टरहरू इन्जिनियरहरू भएका छन् यो अनुशासन बिना केही काम हुन सक्दैन महोदय अनुशासनले नै गर्दाखेरि हरेक काम हुनसक्छ अनुशासनलाई अहिले हामी देख्न सक्छौँ अनुशासनलाई धेरै मानिसहरूले पालना गरेका छैनन् तर यसलाई पालना गर्नको लागि हामीले अब यसमा विद्यालयका सम्पूर्ण विद्यालयका शिक्षकहरूको सम्पूर्ण विद्यार्थीहरूको घरको परिवारको छिमेकहरूको सबैको यसमा महत्त्व यसलाई अनुशासन पालन गर्ने भन्ने यसमा समाधान गर्नको लागि सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ पहिला त म भन्न गएँ विद्यालयको बारेमा विद्यालयमा अहिले सबै विद्यार्थीहरूले अनुशासनको पालना नगरेको कारण एउटा अहिले हाम्रो विस्कोट नगरपालिकामा पनि बाल मैत्री भनेको छ र बाल मैत्री भनेर अहिले शिक्षकहरूले केही गर्न पाउनुहुन्न विद्यार्थीलाई र विद्यार्थीहरूले अहिले आफ्नै नियम चलाउन गइरहेका छन् यस्तो गरेर हुँदैन महोदय बाल मैत्री हुनुपर्छ म मान्छु तर नराम्रो कामको लागि पनि बाल मैत्री भयो भनेर उनीहरूलाई सजाय नदिनु त भएन नि महोदय उनीहरूलाई नराम्रो काम गर्नको लागि सजाय दिनुपर्छ उनीहरूलाई चेतना फैलाउनुपर्छ चेतना फैलाइसकेको छ तर अहिलेसम्म पनि विद्यार्थीहरूले यो अनुशासनको महत्त्वको बारेमा सम्म बुझेका छैनन् कतिपयमा मानिसहरूलाई देख्न सक्छु जसले अनुशासनको महत्त्वको बारेमा सुनेका हुन्छन् तर उनीहरूले त अनुशासनको पालना गरेको हुँदैनन् मैले धेरै नै देख्न सक्छु यसमा घर परिवारको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ घर परिवारले पनि सम्पूर्ण परिवारका सदस्यहरूले पनि अनुशासनको आफ्नो छोराछोरीहरूले सम्पूर्णले अनुशासनको पालना नगरेमा उनीहरूलाई केही दण्ड दिने पहिला त चेतावन फैलाउनु पऱ्यो त त्यति गर्दा पनि उनीहरूले मानेनन् भने उनीहरूलाई दण्ड दिनुपर्छ विद्यालयमा पनि केही विद्यालयमा हामीले देख्न सक्छौँ अहिले हाम्रो विद्यालयमा पनि देख्न सकिन्छ महोदय धेरैजसो मानिसहरूले अनुशासनको पालना गरेको छैन धेरै दिनदेखि म देखिरहेको छु लाइनमा प्रेयर गर्दाखेरि सरले भन्नुहुन्छ ड्रेस स्कुलको ड्रेस लगाएर आऊ तर उनीहरूले मानिरहेका छैनन् शिक्षकहरूले भन्नु
भनेको मान्दै मान्दैन कि एउटा मात्रै कारण हो बालबिचको कारण हुनुपर्छ नानी भइरहेको पनि छ र नराम्रो कामको लागि त सजाय त दिनुपर्छ र यही एउटा नै यो यही नै अनुशासनको महत्त्व दर्शाउने एउटा उपाय हो भन्दै म आजको यस वक्तित्व कार्यक्रममा आफ्ना तर्कहरू गर्दै बिताउन चाहन्छु। जस्तो धन्यवाद।